प्रकृति दर्पण युट्युब च्यानल हेरेर बस्नुभएका समस्त दर्शकवृन्द यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि फरक स्वास्थ्य सम्बन्धी जानकारी, विशेष गरी पुरुष साथीहरूले भोगिराख्नु भएका समस्या अन्तर्गत स्वप्नदोष अथवा अङ्ग्रेजीमा भन्नुपर्दा नाइटफल, स्वप्नदोष भयो भने के गर्ने भन्ने विषयमा मैले जानकारी लिएर आएको छु। त दर्शकवृन्द यहाँहरूले हाम्रो च्यानललाई यतिन्जेलसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न यहाँहरूलाई मैले अनुरोध गर्दछु र सँगसँगै यस भिडियोलाई लाइक कमेन्ट र सेयर गरी धेरैभन्दा धेरै साथीहरूको बिचमा पुर्याउनु हुनुको लागि म अनुरोध गर्दछु। त लागौँ अब जानकारीतर्फ। स्वप्नदोष र पिसाबसँग वीर्य निक्लने रोगमा कपुर दुई रत्तीभर सुत्ने बेलामा दुधसँग खाएमा लाभ गर्दछ। यसलाई पुनः भन्न चाहन्छु, स्वप्नदोष पिसाबसँग वीर्य निक्लने रोगमा कपुर दुई रत्तीभर सुत्ने बेलामा दुधसँग खाएमा लाभ गर्दछ। तुलसीको बिउ चार चार ग्राम केही दिन ताजा पानीमा खानाले स्वप्नदोष ठिक हुन्छ। लसुनको एक केस्रा दाना चपाउनु पर्दछ, यसले स्वप्नदोष नष्ट हुन्छ र काम बासना कम्ती हुन्छ। बिहान बेलुका एउटा पाकेको केरा एक चम्चा महसँग खाएमा रोगमुक्त भइन्छ। यी थिए चार समाधानका उपायहरू जसलाई स्वप्नदोष सम्बन्धी समस्या छ उहाँहरूको लागि यस भिडियो अपनायो भने हामीले घरमै पनि उपचार गर्न सक्छौँ। सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, धेरै जिउनुहोस्, राम्रोसँग जिउनुहोस्। यहाँलाई शुभकामना भन्दै पुनः यस्तै स्वास्थ्य सम्बन्धी जानकारी लिएर आउने वाचा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।